हेलो गाइज वेलकम टु स्विमिङ स्काई द डिजाइनर्स डेस्टिनेसन। आजको मेरो यो च्यानलमा म तपाईँहरूलाई एउटा भेरी इम्पोर्टेन्ट कुरा अर इम्पोर्टेन्ट इन्फर्मेसन दिन गइरहेको छु रिगार्डिङ आवर स्विमिङ मसिन। सो यो जुन चाहिँ जति बेला मैले यो फेसन डिजाइनिङ पढ्न थालेँ त्यहाँदेखि मैले कोही बेला प्र्याक्टिकल क्लास गर्दा आफ्नो क्लास वर्कहरू अथवा आफ्नो होमवर्कहरू गर्नुपर्छ। सो यो मसिनले एकदम राम्रो काम गर्दै थियो, तर अहिले 2 दिन अथवा 3 दिन भयो कि यो मसिन इज नट वर्किङ। ओके, इट्स नट वर्किङ प्रपरली। सो यसको मेन रिजन चाहिँ के रहेछ भन्दा मैले थाहा पाएको छु। सो म तपाईँहरूलाई देखाउँछु यो मसिनमा चाहिँ के भएको छ प्रब्लम। सो जसले गर्दा चाहिँ मैले मेरो क्लास वर्क अथवा मेरो होमवर्कहरू गर्नु सकेको छुइनँ। सो त्यसको लागि चाहिँ तपाईँले सर्वप्रथम यो जुन चाहिँ छ हाम्रो दुईवटा यो नट्स यो खोल्नुपर्छ। ओके, सो त्यसको लागि म आम गोइङ टु टेक द हेल्प अफ दिस। ओके, यसलाई हामी पेचकस भन्छौँ नेपालीमा। सो यसलाई खोल्नेछु म अनि हेर्नु चाहिँ यसको भित्र चाहिँ के छ। ओके, यो मेसिन मेन नचल्ने अथवा बिग्रेको कारण पनि यो पनि हुनसक्छ। सो वी हेभ टु सी चेक आउट फर्स्ट। ओके, अनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। ओके गाइज, सो लेट्स गेट स्टार्ट। सो गाइस हेर्नुहोस्, सर्वप्रथम तपाईँले यसलाई खोल्नुपर्छ। यहाँनिर जुन चाहिँ दुईवटा नट्स हुन्छ यसलाई खोल्ने। ओके, यसलाई खोल्ने मजाले। हेर्न सक्नुहुन्छ गाइस, मैले दुईवटै नट्स खोलिसकेको छु। अब म हेर्छु यसको मेन प्रब्लम चाहिँ के भएको छ र मेरो मसिन इज दिस नट वर्किङ। सो यसलाई चाहिँ म पहिला यसलाई हटाउँछु। ओके, ओके हेर्नुहोस्, ओके गाइज, क्यान यु सी? आई शो यु वेट। यहाँ हेर्नुहोस्, यो भित्र एउटा सिउँको टुक्रा जुन चाहिँ हाम्रो सिउँको टुप्पो हुन्छ अस्ति भाँचिएको थियो त्यो अड्केको रहेछ यहाँनिर। सो यसलाई निकाल्नु इट्स भेरी इम्पोर्टेन्ट। क्यान यु सी द्याट? तपाईँले देख्न सक्नु हुँदैन होला। सो म तपाईँलाई देखाउँछु, म निकालिसकेर तपाईँलाई देखाउँछु। ओके, अनि यसमा यस्तो मैला पनि छ। ओके, यस्तो डस्ट पनि छ। सो त्यसैले गर्दा पनि हो, अनि एट द सेम टाइम यो प्रब्लमले गर्दा पनि हो। सो म यो निकालेर देखाउँछु तपाईँलाई। सो गाइज हेर्नुहोस्, आम गोइङ टु टेक द हेल्प अफ दिस। यो चिम्टीको हेल्प लिएर म यो प्लकरको हेल्प लिएर यो यसलाई निकाल्ने कोसिस गर्छु। ओके गाइज, सो हेर्नुहोस्, निक्लिन। अब मलाई लाग्छ कि आई थिङ्क आई निड टु ओपन दिस अल्सो। सो ओके गाइज हेर्नुहोस्, मैले यो पनि निकालिसकेको छु। अब यसलाई म यता साइडमा राख्छु। सो यो निकाल्नुपर्छ पहिला त। ओके हेर्नुहोस्, ओके म तपाईँलाई देखाउँछु। ओके गाइज हेर्नुहोस्, यहाँनिर क्यान यु सी? यही हो भाँचिएको सिउँको टुप्पो यहाँनिर अड्केको छ। सो त्यसैले गर्दा मेरो मसिन वाज नट वर्किङ, एकदम कामै गरेको थिएन, युजलेस भइरहेको थियो। सो यसलाई चाहिँ म निकाल्छु अब। ओके, अगेन आम गोइङ टु टेक द हेल्प अफ दिस प्लकर। हेर्नुहोस्, यो यहीँनिर स्टक भएको छ कि देख्नुभयो त? यो यहाँनिर यस्तो पाराले अड्केको छ कि यसलाई निकाल्नु इट्स भेरी टफ। इट्स नट कमिङ आउट इजिली। मैले कति ट्राई गरिसकेँ, निक्लेको छैन यो। इट्स भेरी टफ। सो नाउ आई थिङ्क आई निड टु रिमुभ अल दिस। सो ओके गाइज हेर्नुहोस्, ओ माई गड, लुक एट दिस। यहाँ हेर्नुहोस्, यो सिउँको टुप्पो भाँचेर यहाँ अड्केको थियो, त्यसैले मेरो मसिन वाज नट वर्किङ। मैले बल्ल यो निकालेँ। ओके, 1 घन्टाको मसक्कतको बाद, कडी मसक्कतको बाद यो निक्ल्यो फाइनली। नाउ आम ह्याप्पी। सो अब यसलाई अलिकति सफा पनि गर्नुपर्ने छ, अनि म यसलाई तेल पनि हाल्छु। ओके गाइज, अलिकति सफा पनि गर्नुपर्छ तपाईँले आफ्नो मसिनलाई।
यसलाई मजाले एउटा सुतीको लुगाले I'm going to clean all this dark dabba and all. So puरा dirt पसेको छ भित्र. So now what I'm going to do is okay. So finally म तपाईलाई अब यो मसिन फिट गरेर फेरि म एकछिनमा तपाईलाई देखाउँछु. ओके गाइस, मैले यो फिट गरिसकेको छु. अब म तपाईलाई यसमा एउटा यो लुगाको टुक्रा सिलाएर देखाउँछु कस्तो सिलिन्छ कि सिलिँदैन. लेट्स ट्राई. Okay guys, as you can see यो लुगा सिलिएको छ कि मैले यहाँनिर ट्राई गरेको थिएँ. यसमा स्टिच लागेको छ हेर्नुहोस्. As you can also see, it means मेरो मसिन is working well now. Okay, now it's ready to use अनि यसले एकदम राम्रो पनि काम गर्यो. So I'm happy now. So तपाईले पनि तपाईँको मसिनमा कुनै किसिमको प्रब्लमहरू आयो भने तपाईले यसरी नै चेक गर्न सक्नुहुन्छ. यसलाई खोलेर अथवा कसरी हुन्छ दोकानमा लानुभन्दा अघि तपाईले आफै पनि चेक गर्न सक्नुहुन्छ. यदि साह्रै भएन भने चाहिँ यु क्यान टेक दिस मसिन, टेक योर मसिन टु द नियर सप. ओके, तपाईँले आफ्नो मसिनलाई साह्रै बनाउन सक्नुहुनेछ. तपाईँले आफ्नो कुनै पनि तपाईँको एरियामा भएको लोकल सपमा लान सक्नुहुनेछ. तर मोस्ट प्रोभाब्ली चाहिँ तपाईँले आफै घरमै ट्राई गर्ने कोसिस गर्नुहोस्. ओके, मैले पनि गरेको छु. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो. अनि योभन्दा पहिलो भिडियो तपाईँले हेर्नुभएको छैन भने मैले माथि आइबाट मैले दिइहालेको छु गाइज, तपाईँले त्यो चेक गर्न सक्नुहुनेछ. ओके गाइज, सो this much for today. Okay, thank you for watching from the beginning to end. Thank you for supporting me, and okay guys, see you in my next video. Bye.